स्वयं न्यायपालिका आफ्नो विश्वस्त नेता धर्मराउने जोखिममा परेको छ। यो र यस्तै अन्य छेना झम्टीका खेलमै मुलुकको समय नष्ट भइरहेको छ। साधन स्रोतहरूको दुरुपयोग कहाली लाग्दो तहमा पुगेको छ। त छिमेकमा दिनहुँ करोडौँ खोप पाइरहेका छन्। नेपालको 3 करोड जनसङ्ख्यालाई त 3 दिनमै सुरक्षित गराउन सकिने अवस्था हुने हुँदो हो। संवैधानिक राज संस्थाको पुनर्बहाली, सनातन पहिचानसहितको हिन्दू राष्ट्रको स्थापना र नेपाल राष्ट्र विखण्डनको लागि विदेशीले स्थापना गरेको संहिताको खारेजी अब धेरै दिन टाढाको कुरा नभएको कुरामा हामी ढुक्क छौँ। सरकार तन्नम माग्ने चाहिँ लाज शरम पचाएर कतारो थाप्दै माग्दै बेइज्जतीपूर्ण तरिकाले हिँडेको देख्दा विरोध कार्यक्रम हामीले बाध्य भएर केही दिनको लागि स्थगन गरेका छौँ। नेपालका जिम्मेवार पार्टीहरू र नेताहरूले नै प्रदर्शनमा प्रतिस्पर्धा गर्नुभयो। हजारौँ मान्छेहरूलाई उहाँहरूले ल्याउनुभयो राजधानीमा। त्यस कारणले गर्दाखेरि यो सङ्क्रमण बढ्यो। एउटा जनप्रदर्शनमा जाउँ, जनतालाई सुशिक्षित गराउँ, शासकहरूलाई नेताहरूलाई अलिक गम्भीर बनाउने प्रयास गरौँ भन्ने हामीलाई लाग्यो र हामीले 18 गते माइतीघर मण्डलामा 11:30 बजे जम्मा हुने र प्रदर्शन गर्ने भनेर हामीले कार्यक्रम तय गरेका थियौँ। तर समय र परिस्थितिले यो कोरोना सङ्क्रमण जसरी यो पछिल्लो समयमा यो वृद्धि हुने, विकास हुने र नेपाली जनतालाई सङ्क्रमणको शिकार बनाउने काममा नेपालका पार्टीहरूले, नेपालका जिम्मेवार पार्टीहरू र नेताहरूले नै प्रदर्शनमा प्रतिस्पर्धा गर्नुभयो। हजारौँ मान्छेहरूलाई उहाँहरूले ल्याउनुभयो राजधानीमा। त्यस कारणले गर्दाखेरि यो सङ्क्रमण बढ्यो र जनताको जीवन गयो। त्यो अत्यन्तै दुःखको कुरा थियो। त्यस कारणले पनि राष्ट्रिय शक्ति नेपालले यो बेलामा चाहिँ त्यति गैर जिम्मेवार बनिदिनु हुँदैन, हामी बनिहाल्नु हुँदैन। समस्या त छ, तर जुन दिन नेपाली जनताको धैर्यताको बाँध टुट्छ त्यो बेलामा चाहिँ हामीले जनतासँग हिँड्नेछौँ र हिँड्नुपर्छ। त्यसो भएर केही समयका लागि यसलाई स्थगन गरौँ भन्ने राष्ट्रिय शक्ति नेपालका आदरणीय केन्द्रीय अभियन्ता साथीहरूको सुझावका आधारमा हामीले त्यो कार्यक्रमलाई स्थगन गऱ्यौँ। त्यो कारणले पनि सञ्चारकर्मी साथीहरूका माध्यमद्वारा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय शक्ति नेपालका राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएका देशैभरिका राष्ट्रिय नेपाली शक्ति अभियानका अभियन्ता साथीहरूलाई पनि जानकारी गराउनका निमित्त हामीले यो पत्रकार भेटघाटको कार्यक्रम आयोजना गरेका हौँ। म फेरि पनि पत्रकार साथीहरूलाई यहाँहरूले यो जुन समय दिनुभयो, जुन हामीलाई साथ दिँदै हुनुहुन्छ, यो यहाँहरूको साथ र सहयोगप्रति हामी सधैँ ऋणी रहनेछौँ र यो मुलुकप्रति हामी गद्दारी गर्ने छैनौँ, नेपाली जातिप्रति हामी गद्दारी गर्ने छैनौँ र राष्ट्रिय शक्ति नेपालले त्यो गर्ने छैन भन्ने कुरा यहाँको बिचमा त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र आजको पत्रकार भेटघाट कार्यक्रममा आदरणीय अध्यक्षज्यूले यो मन्तव्य यहाँहरूका बिचमा वाचन गर्नुहुनेछ र त्यसपछि यहाँहरूलाई लागेका केही जिज्ञासाहरू छन् भने यहाँहरूले आदरणीय अध्यक्षज्यूलाई नै प्रश्न गर्न सक्नुहुनेछ र त्यसको उत्तर आदरणीय अध्यक्षज्यूले नै दिनुहुनेछ र अन्त्यमा हाम्रो धेरै लामो कार्यक्रम हुने छैन। त्यसपछि आज यो असार 15 भएको हुनाले हामीले दही चिउराको एउटा खाजाको व्यवस्था पनि गरेका छौँ। पारिवारिक वातावरणमा पत्रकार साथीहरूले समय हामीलाई अझै अलिकति दिएर त्यो खाजा पनि चाहिँ श्रवण गरेर गइदिनु हुन म अनुरोध गर्दै आदरणीय अध्यक्षज्यूलाई यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद योगीजी।
पत्रकार साथीहरू नमस्कार। राष्ट्रिय शक्ति नेपालका नेतृत्वगण, केन्द्रीय अभियन्ता साथीहरू, राष्ट्रिय शक्ति नेपालका विभिन्न विभागलाई समन्वयको नेतृत्व गरिराख्नुभएका नेतृत्वदायी अगुवा साथीहरू, केन्द्रीय अभियन्ता साथीहरू, म भर्खरै हाम्रो अनिलजीले भन्नुभए जस्तै राष्ट्रिय शक्ति नेपालको तर्फबाट आम सञ्चारका माध्यमबाट आजको दिन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्प्रेषण गर्नुपर्ने, हामीले अनुरोध गर्नुपर्ने विषयवस्तुलाई राख्नेछु र यहाँहरूको जिज्ञासा केही रह्यो भने त्यो जिज्ञासालाई शान्त गर्ने, जिज्ञासाको प्रत्युत्तर दिने कोसिस गर्नेछु। साथीहरू, म पहिले राष्ट्रिय शक्ति नेपालको मन्तव्य व्यक्त गर्न चाहन्छु। पत्रकार बन्धुहरू, मुलुक चौतर्फी सङ्कटबाट घेरिएको छ। राजनीतिक, आर्थिक, सामाजिक, वैदेशिक सबै मोर्चा सङ्कटग्रस्त छन्। कोरोना कोभिड-19 को विश्वव्यापी महामारीले जटिलता बढाएको छ। तपाईँ हामी सबैले देखेकै छौँ र भोगिरहेकै छौँ। समयको क्रममा थपिएका चुनौती र समस्याहरूको सामना गर्नका लागि राज्य शक्तिको बागडोर सम्हालेर बसेको सरकारले आफ्नो कार्यक्षमता बढाएर लैजानुपर्ने हो, तर यथार्थ बेग्लै किसिमको देखिँदैछ। शासक प्रशासकहरूको व्यवस्थापन शैली कमजोर भएकैले हो सरकारको कामगराइबाट जनसाधारण आश्वस्त हुन सकेका छैनन्। दिनभरि हातखुट्टा खियाएर बिहान बेलुकीको छाक टार्नुपर्ने अवस्थाका जनसमुदायको जीवन दिन प्रतिदिन ठिट लाग्दो भएर गएको छ। कृषि उद्योग जताततै उत्पादन र व्यवसायहरू हताभङ्ग छन्। यस्तो अवस्थामा सरकारले राहतका प्याकेजहरू दिएर प्रभावित सबै पक्षलाई संरक्षण दिन उपलब्ध साधन स्रोतको परिचालन गर्नुपर्ने हो, तर महँगी अनियन्त्रित गतिमा आकाशिन दिइएको छ। उल्टो आयल निगम जस्तो सरकारी निकायलाई पेट्रोल डिजलको मूल्य लगातार बढाउन दिएर महँगी चर्काउने काममा सरकार आफै सहभागी भएको छ। बन्द व्यापार मन्द भएको बेलामा सहयोग र संरक्षण दिनुको साटो कर, तिरो, महसुल चाँडो बुझाउन कडाउ गरिएका सूचना प्रतिदिन निस्किरहेका छन्। एकातिर सत्ता सञ्चालकहरू विस्थापित हुनुपर्ने भयले ग्रस्त छन्, अर्कोतिर तिनलाई हटाएर आफू स्थापित हुन व्यग्र मानिसहरूले जत्थाले सर्वोच्च अदालतको आसन्न फैसला आफ्नो पक्षमा नआउँदा के हुने हो भनेर पिरोलो गरेको देखिन्छ। अनि स्वयं न्यायपालिका आफ्नो विश्वसनीयता धर्मराउने जोखिममा परेको छ। यो र यस्तै अन्य छिनाझम्टीका खेलमै मुलुकको समय नष्ट भइरहेको छ। साधन स्रोतहरूको दुरुपयोग कहाली लाग्दो तहमा पुगेको छ। अहिले जनता जनार्दन सरकारको प्राथमिकतामा रहेको भए त संविधानले ग्यारेन्टी गरे अनुसार तिनले निःशुल्क आधारभूत स्वयंसेवा पाउँथे, स्वास्थ्य सेवा पाउँथे। सरकार जनताको साँच्चीकै अभिभावक भएको भए त संसारको जुनसुकै कुनाको देशमा सम्पर्क राखेर भए पनि खोपको व्यवस्था गरेर बाँच्न पाउने नागरिक अधिकारलाई सुरक्षित गर्ने थिए। बाढी पहिरोको असरमा परेका बासिन्दाहरूको उद्धारमा त्यस्ता दर्जनौं टोलीहरू परिचालित हुने थिए। सरकारले देशको प्रतिष्ठा बढाउने ढङ्गले परराष्ट्र सम्बन्धहरू सञ्चालन गरिआएको हुँदो हो त छिमेकमा दिनहुँ करोडौं खोप
पाइरहेका छन्। नेपालको 3 करोड जनसङ्ख्यालाई त 3 दिनमै सुरक्षित गराउन सकिने अवस्था हुने हुँदो हो। अहिलेको प्राथमिकता अरू सम्पूर्ण खर्च रोकेर पनि खोप किन्नुपर्ने अवस्था पो थियो। मुख्य कुरो 2062-63 को परिवर्तन नेपाली जनताको माग वा चाहना अनुसारको थिएन। न संघीयता, न गणतन्त्र, न धर्मनिरपेक्षता। बाहिरबाट थोपरिएका कार्यसूची प्रवेश गराएर बनाइएको संविधान नै नेपालको सबैभन्दा ठुलो समस्या हो। यो नेपालको संविधानै होइन। प्रत्येक क्षण आज कार्यपालिकाबाट, न्यायपालिकाको तर्फबाट र संसदको तर्फबाट समेत निर्लज्ज ढङ्गले संविधानको धज्जी उडाउने काम भइरहेकै छ। तसर्थ जनताको हित भलो नहुने यस संविधान र यसका संरचनाहरूलाई तुरुन्तै निष्प्रभावी तुल्याएर नेपालको मौलिकता अनुरूपका मान्यतालाई देशमा स्थापित गर्ने अभियानमा हामी लागेका छौँ। यसमा जनसमुदायहरूको व्यापक सहभागिता र समर्थनको आशा गरेका छौँ। संवैधानिक राज संस्थाको पुनर्बहाली, सनातन पहिचान सहितको हिन्दू राष्ट्रको स्थापना र नेपाल राष्ट्र विखण्डनको लागि विदेशीले स्थापना गरेको संहिताको खारेजी अब धेरै दिन टाढाको कुरा नभएको कुरामा हामी ढुक्क छौँ। तसर्थ आउनुहोस् तमाम देशभक्त एकजुट भएर यो 2072 को गैर नेपाली संविधानलाई खारेज गर्छ। माथि उल्लेखित लक्ष्य प्राप्त गर्न यही असार 18 गते काठमाडौँमा राष्ट्रिय शक्ति नेपालको आयोजनामा विशाल जनप्रदर्शनको आयोजना गरिएको थियो। कोभिड-19 को उपचार र रोकथामको बन्दोबस्तमा औषधि, अक्सिजन, भ्याक्सिन आदि राष्ट्रिय प्राथमिकता हुनुपर्ने, तर सरकार तन्नम माग्ने चाहिँ लाज शरम पचाएर कतारो थाप्दै माग्दै बेइज्जतीपूर्ण तरिकाले हिँडेको देख्दा र अन्तर्राष्ट्रिय समुदायले नेपालको राष्ट्रप्रतिको गरेको बेइज्जती नेपाली जनताले धिक्कार भन्नुदेखि बाहेक अरू शब्द बाँकी रहेन। 31 वर्ष शासन र शासन समूहमा बसिसकेका पार्टीहरू यति जनताप्रति बेइमान, गद्दार र ज्यानमारा निस्किन्छन् भन्ने कुरा नेपाली मात्रले कल्पना पनि गरेका थिएनन्। यथार्थमा जनताको धैर्यताको बाँध टुट्ने स्थितिमा पुगिसकेको छ। परिवर्तन अब सम्भावी छ। यिनै भावनालाई उजागर गर्न खोजिएको विरोध कार्यक्रम हामीले बाध्य भएर केही दिनको लागि स्थगन गरेका छौँ। तमाम कोभिड-19 संक्रमणमा परेका बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। जीवन गुमाउनु भएकाहरूको स्वर्गवास होस् र परिवारमा धैर्यता कायम होस् भन्ने कामना गर्दछौँ। यसै क्रममा देशभरि राष्ट्रिय शक्ति नेपालका शुभेच्छक, सहयोगी र समर्थक र कार्यकर्ताहरूलाई अर्को व्यवस्था नभएसम्मको लागि धैर्य गर्न अनुरोध गर्दै समान विचार भएका संवैधानिक राज संस्थावादी, सनातन पहिचान सहितको हिन्दू राष्ट्र स्थापनावादी र संघीयता खारेजीको माग गर्नेहरू एकजुट हुन र गोलबद्ध हुन आह्वान समेत गर्दछु। केशर बहादुर बिष्ट, अध्यक्ष राष्ट्रिय शक्ति नेपाल। धन्यवाद।